नेपाल राष्ट्र बैंकको पछिल्लो अध्ययनले महँगी करिब 14% पुगेको देखाएको छ। यो तथ्य आफैमा संवेदनशील छ। अर्थात् यसको सीधा अर्थ के हो भने महँगी यही स्तरमा कायम रहिरह्यो भने धेरै जनता गरिबीको रेखामुनि जाने सम्भावना रहन्छ। हामीले गत 3 दशककै तथ्याङ्कहरूलाई हेर्ने हो भने पनि महँगी औसतमा 7% भन्दा माथि पुगेको देखिँदैन। महँगीका हिसाबले अहिलेको समय कति संवेदनशील छ यसैले प्रश्नाउँछ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी आखिर देशमा महँगी बढ्नुको कारण के हुन सक्छ, कसरी आनी बानीको परिवर्तनले नेपाल धनी हुन सक्छ, आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। जब बजारमा महँगी आकाशिन्छ एक थरी मानिस नेपाली व्यवसायीलाई गाली गर्न थाल्छन्। राजनीति गर्नेहरू सरकारको आलोचनामा उत्रिन्छन्। हामीले के बुझ्दैनौँ भने महँगीका कारण न नेपाली व्यवसाय हुन् न त सरकार मात्रै हो। अहिलेको महँगीका कारण मुख्यतः ठूला र शक्तिशाली देशहरू हुन्। विश्वमा मुख्य वस्तुहरूमाथि 5-7 मुलुककै नियन्त्रण छ। चलेका ठूला ब्रान्डहरूले विश्व बजार नै होल्ड गर्ने क्षमता राख्दछन्। ठूला देश र ठूला कम्पनीले साना देशमा प्रत्यक्ष वैदेशिक लगानीका नाममा लोभलाग्दा शर्त प्रस्तुत गरेर ती देशका आफ्ना प्रतिद्वन्दी कम्पनी मर्जर वा एक्विजिसनको नाममा आफैले अधिग्रहण गर्दछन्। यस्ता कम्पनीले स्थानीय नेता र सरकारी कर्मचारीहरूलाई अप्रत्यक्ष तरिकाले हातमा लिन्छन् अनि प्रचारमा अन्धाधुन्द खर्च गरी पुरै बजार कब्जा गर्छन्। हामीले के भुल्नु हुँदैन भने बहुराष्ट्रिय कम्पनीले प्रचारमा गरेको खर्चको अन्तिम दायित्व उपभोक्ताकै हो। पेट्रोलियम, बिजुली, ब्याट्री, कोइला जस्ता खनिज पदार्थ प्राकृतिक स्रोतमाथि सीमित देशहरूको आधिपत्य छ। एक अध्ययन अनुसार विश्वभरको खनिज, कृषि उद्योग, व्यापार लगायतमा विश्वका ठूला 150 कम्पनीले 75% हिस्सामाथि कब्जा जमाएका छन्। समाजवादी हुन् वा पुँजीवादी, सबै देशले कुनै न कुनै आकर्षण आवरणमा साना देशहरूको धन सोरिरहेका छन्। राजनीतिक, आर्थिक हिसाब, लोकतन्त्र वा मानव अधिकारका नाममा होस्, पहिलो विश्वले दोस्रो र तेस्रो विश्वका देशहरूको वित्तीय अधिकारलाई आफ्नो मुठ्ठीमा लिएका छन्। आजको विश्वमा पेय पदार्थको करिब 2/3 बजार बहुराष्ट्रिय ब्रान्ड कोक र पेप्सीले मात्रै ओगटेका छन्। यसमा विश्वभरका अरू सारा खुद्रा ब्रान्डको बजार हिस्सा पुग नपुग 1/3 होला। दशकौंदेखि हिराको बजारमा डी बियर्स कम्पनीको अधिकार छ। दक्षिण अफ्रिका, बोत्सवाना, रसिया लगायतका देशको करिब 90% भन्दा बढी हिराको स्रोतमाथि उसैको नियन्त्रण छ। अहिले विश्वव्यापी विद्युतीय सवारी साधनको लहर छ। विद्युतीय गाडीको ब्याट्रीमा 2 शक्ति मुलुक चीन र अमेरिकाको मात्रै एकाधिकार छ। विद्युतीय ब्याट्रीका लागि चाहिने कच्चा पदार्थको लगभग सबैजसो अफ्रिकी खानीमा चीनले कब्जा जमाइसकेको छ। बाँकीमा अमेरिकाको कब्जा छ। 90% भन्दा बढी कच्चा पदार्थमा यी 2 देशको आधिपत्य छ, जसको उनीहरू आफू खुसी मूल्य राख्छन् अनि पैसा कमाउँछन्। हो, ब्याट्री सबै देशका गाडी उत्पादकलाई चाहिन्छ, तर उनीहरूले पहिल्यै दूरदर्शी भएर सारा कच्चा पदार्थमाथि आफ्नो स्वामित्व कायम गरिसके। पेट्रोलियम पदार्थको अवस्था पनि यस्तै छ। साउदी अरेबियाको सरकारी कम्पनी अरामको लगायत केहीको ओपेकका नाममा एकाधिकार छ। अरू देश आयातमा निर्भर छन्। कोइलाको ठूलो स्रोत भारत, चीन, साउथ अफ्रिका, इन्डोनेसिया, मङ्गोलिया लगायतका देशमा छ। अरू देशमा नाम मात्रैको कोइला उत्पादन हुन्छ। सबैले भर पर्ने यिनै देशमा नै हो। फुड ग्रेनमा अस्ट्रेलिया, युक्रेन, रसिया, क्यानाडा, इन्डिया, साउथ अमेरिका अगाडि छन्। खाने तेलमा अर्जेन्टिना लगायत दक्षिण अमेरिकी मुलुकको वर्चस्व कायम छ। तोरीको तेलमा क्यानाडा र युरोप अगाडि छन्। यी वस्तुहरू पनि 5-7 देशमै धेरै उत्पादन हुने हो। अरू देशले आयात नगरी खान पुग्दैन। चिली तामाका लागि प्रख्यात छ। अहिले युक्रेन र रसियाको युद्धले आपूर्ति श्रृङ्खला टुट्दा विश्वभरि महँगी बढेको छ। त्यो युद्धको बाछिटा हाम्रो भान्सासम्म आइपुगेको छ। 2 देश अशान्त हुँदा खाद्यान्न, सुन, फलाम, खानेतेल, गेडागुडी लगायतको अभाव र चरको मूल्य हामीले बिहोर्नुपर्छ। चीन र अमेरिका जस्ता शक्तिशाली मुलुकले आफ्नो देशमा नभएका वस्तुहरू अर्को देशमा एफडीआई वा कम्पनीको माध्यमबाट पैसा खन्याएर कब्जा गरिसकेका छन्। त्यो वस्तुको आधिपत्य आफै लिइसकेका छन्। मुद्रामा अमेरिकाकै कब्जा छ। माइक्रोसफ्ट भनेर सारा मुलुकको कम्प्युटरमाथि अमेरिकी कम्पनीको कब्जा छ। विद्युतीय गाडीमा विश्वकै अग्रणी मानिने टेस्ला 10औं खर्ब डलरको कम्पनी भइसक्यो। कोभिड-19 को महामारीबाट विश्वका धेरै जसो देश प्रभावित भए।
ढुवानी ठप्प हुँदा विश्वका ठूला कन्टेनर सिपिङ कम्पनी धराशायी भएको मौका छोपेर चीनले ती कम्पनी कौडीको भावमा आफै खरिद गर्यो। कोभिडले चीनलाई अरूलाई जतिको प्रभाव पारेको छैन। अब विश्वमै ठूला सिपिङ कन्टेनरमाथि चीनको कब्जा भयो। ठूला कन्टेनर कम्पनी भएका देशहरूले आफू खुसी ढुवानी भाडा बढाएर मनग्गे कमाइरहेका छन्। विश्वका ठूला कन्टेनर कम्पनीको आधिपत्य चीन र अमेरिकासँग छ। आजको दुनियाँमा अत्यावश्यक धेरैजसो वस्तुमाथि मुख्य 4-5 वटा देशको आधिपत्य छ। अरू देशले आयात गरेर उपभोग गर्ने हुन्। उद्योग चलाउन पनि तिनै मुलुकबाट महँगोमा कच्चा पदार्थ किन्नुपर्ने हुन्छ। हाम्रो देशका डन्डी उद्योग होस् वा तेल वा चामल मिल चलाउन होस्, विदेशबाटै कच्चा पदार्थ आयात गर्नुपर्छ। अब तपाईको मनमा लाग्न सक्छ, आखिर देशमा महँगी चाहिँ कसरी आउँछ त? हो, महँगीको मुख्य कारण भनेकै चीन, अरबी देश, रसिया, अमेरिका जस्ता शक्तिशाली देश हुन्। उनीहरूले कार्टेलिङ, मोनोपोली, अधिग्रहण र मर्जर लगायतका हथकण्डा अपनाई अरू मुलुकमा प्रवेश गरी भित्रै सङ्गठित रूपले कुनै विपत्ति, माग र उत्पादनबारे आधुनिक प्रणालीबाट विश्लेषण गर्दै WTO को आड लिएर मूल्य बढाइरहेका हुन्छन्। हालसालै कोरोना कालको नाउँमा अमेरिका, युरोप लगायतका धनी मुलुकहरूले राहत तथा उद्धारका नाममा पैसा बिछ्याउँदा उपभोक्ताको हातमा धेरै पैसा गएर माग उहात्तै बढ्यो। उनीहरूले नाफा कमाएर कोरोनापछि शेयर बजार, ब्रान्डेड सामान, हीरा जवाहरात, घर जग्गा, हवाई भाडा, ढुवानी भाडा आदिले ऐतिहासिक रूपमा कीर्तिमानी कायम गर्यो। कृषि प्रधान देश नेपालमा वर्षेनी 50 अर्बभन्दा बढीको चामल मात्र आयात हुन्छ। तरकारी, फलफुल, मकै, गहुँ, तोरी, कोदो, सोयाबिन, खानेतेल सबै बाहिरबाटै आउँछ। अर्बभन्दा बढी रकमको गुन्द्रुक समेत बाहिरबाट आयात हुनु पक्कै पनि चिन्ताजनक अवस्था हो। हरेक वस्तुमा विश्वकै भर पर्दा हामी विश्वव्यापी महँगीको चपेटामा बढी परेका हौँ। हामी नेपाली धेरै शौखिन उपभोक्ता भयौँ। बचत गर्ने बानी नै छैन हामीमा। आयात गरेरै भए पनि उपभोग गर्नुपर्ने बानी बसिसकेको छ। यो उपभोग संस्कृति देशकै लागि घातक साबित हुँदैछ। यो तथ्यलाई राष्ट्र बैंक र सरकारद्वारा सार्वजनिक तथ्याङ्कले पुष्टि गर्छन्। अब स्थिति नियन्त्रणमा नआउँदासम्म हामीले उपभोगलाई सीमित गर्नुपर्छ। कुनै पनि चीज खेर नफालौँ, विलासी वस्तुको उपभोग कम गरौँ, भोज भतेर कम गरौँ। अवस्था सहज भएपछि पनि अहिलेको जस्तो देखासेकी उपभोग संस्कृति हामीले हटाउनै पर्छ। हामीलाई देशभित्र बनेका गोल्ड स्टार जुत्ताले हुँदैन, नाइकी, एडिडास चाहिन्छ। आखिर हामीलाई विश्वविख्यात ब्रान्ड नै किन चाहियो? किन हामी मालको गुणस्तरमा ध्यान दिँदैनौँ? एउटा ब्रान्डेड ब्यागको मूल्य 2 लाखदेखि 25-30 लाखसम्म पर्छ, अनि हामीलाई त्यही महँगो ब्याग नै किन बोक्नुपर्ने? आखिर उस्तै लुक्सका सस्ता र टिकाउ ब्यागहरू पनि बजारमा पाइन्छ। हुन त यो सबै नेपालीलाई भन्न खोजिएको होइन। जसको हैसियत नै छैन, बिचरा उसले कहाँबाट किन्नु? हामीले त्यस्ता नेपालीहरूलाई भन्न खोजेका हौँ जसले आफ्नो हैसियत बिर्सिएर काम गर्छ। मतलब हाम्रो बानी अरूले घोडा चढ्यो भने हामीलाई धुरी चढ्नुपर्छ। यो त भयो हैसियत बिर्सिनेहरूको उदाहरण। अब यहाँ एउटा यस्तो तबका छ जसको राम्रो हैसियत छ। उसले छानी विदेशी ब्रान्डेड सामान प्रयोग गर्न सक्छ। हो, उनीहरूको कारण पनि अधिकतम मुद्रा विदेश पलायन भइरहेको छ। हुन त आफ्नो क्षमता अनुसार तपाईले वस्तुको उपभोग गर्न पाउनु तपाईको अधिकार हो, तर यस्तो अधिकारले देशलाई भने नोक्सान नै पुर्याइरहेको हुन्छ। आज नेपाली यति धेरै शौखिन भइसकेका छन् कि विश्वमा निस्किएका 101 ब्रान्ड नेपाली बजारमा भेटिन्छन्। यति बेला आम दर्शकहरूलाई एउटा प्रश्न के हो भने, यदि नेभीको बिस्कुटको क्वालिटी ठिक छ भने तपाईलाई किन ब्रिटानिया नै चाहियो? हुन त यो एउटा उदाहरण मात्र हो, कुनै विज्ञापन होइन। जस्तै हामीले कोक, फ्यान्टाको सट्टा स्वदेशमै फलफुलको जुस, दूध, मोही पिए हुँदैन र? हामी सुध्रौँ, आफ्नो आनीबानी सुधार गरौँ। राष्ट्रियता प्रदर्शन गर्ने यहीँनिर हो, विकास निर्माणका प्रोजेक्टमा होइन। देशप्रतिको माया बढाउँ। यदि स्वाद उस्तै छ, रूप र गुण उस्तै छ, आकर्षक र सुन्दरता अनि गुणस्तरमा कुनै कमी छैन भने हामीलाई विदेशी वस्तु नै किन चाहियो? हाम्रा धेरै उत्पादन विश्व बजारका ब्रान्डेड माल जत्तिकै गुणस्तरीय छन्, मात्र हामीले हाम्रा उत्पादनलाई ब्रान्डका रूपमा विकसित गर्न सकेका छैनौँ। कपडा, ब्याग, बेल्ट, जुत्ता हाम्रोमा पनि बन्छन्, तर विश्वविख्यात ब्रान्डसँग हाम्रा वस्तुले प्रतिस्पर्धा गर्न सकेनन्। टिभीमा करोडौं खर्च गरेर ब्रान्ड बनेकासँग हाम्रो उत्पादन रुचाइएन। साँच्चै भन्नुपर्दा विश्वका प्रख्यात भनिएका ब्रान्डले धेरै देशलाई महँगीको चपेटामा धकेलेका छन्।
हो, व्यापार घाटाको मुख्य कारण नै यिनै विदेशी वस्तुहरू हुन् जुन हाम्रो आनी बानीका कारण भित्रिरहेका छन्, जुन एकदमै गलत हो। पुँजीवादीले पैसाको भरमा मार्केट कब्जा गरेका छन्, तर हामी उपभोक्ता विदेशीको सिको गरिरहेका छौँ। अहिले पनि जापानीहरू 10 गुणा महँगो परे पनि आफ्नै देशमा उत्पादित चामल खान्छन्। पर्यटक पाहुनाका लागि होटल वा घरमा बासमती चामल चाहियो भने पनि उच्च कर तिर्नुपर्छ। विदेशी चामलको भर पर्दा विविध कारणले महँगी भयो वा आपूर्ति नै रोकिन पुग्यो भने भोकभोकै परिन्छ भनेर उनीहरू चामल आयात नै गर्दैनन्। हो, यो संस्कृति आज सबैभन्दा बढी हामीलाई नै चाहिएको छ। देश सङ्कटको अवस्थामा पुग्दै गर्दा हामीले आफ्नो देशकै कृषि उपज उपभोग गर्ने बानी बसाल्नुपर्छ। विदेशी मुलुकसँग भर पर्दा उनीहरूकोमा मूल्य घट्यो भने खुसी हुनुपर्ने, उनीहरूकोमा बढ्यो भने हाम्रोमा पनि बढिहाल्ने हुन्छ। अहिले भएको यही हो। शक्ति मुलुकले अत्यावश्यक वस्तुमा जहिले पनि खेल्छन्। हामीले देशको भूगोल अनुसारको उत्पादनमा जोड दिनुपर्छ। मूल्य र माग हेरेर जुन ठाउँमा जे धेरै फल्छ त्यही लगाउनेतर्फ लाग्नुपर्छ। हिमाली भेगमा फलेका स्याउलाई सहजै काठमाडौँमा ल्याउने व्यवस्था मिलाउँदा स्वदेशी उत्पादन प्रोत्साहित हुन्छन्। पछिल्लो समय सिमेन्ट र डन्डी निर्यात सुरु भएको छ, बिजुली निर्यात सुरु भएको छ। यो एकाध सकारात्मक सुरुवातलाई बढाउनेतर्फ राष्ट्रको ध्यान गम्भीर रूपमा जान सक्नुपर्छ। पेट्रोल, डिजेल र ग्यास होइन, स्वदेशी बिजुली उपयोग गर्दा नै देश र जनताको भलो हुन्छ, अन्यथा देश आर्थिक सङ्कटमा फस्दै जाने निश्चित छ। दर्शकवृन्द, तपाईलाई आजको श्रृङ्खला कस्तो लाग्यो यसबारे हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।